नमस्कार शिक्षक सेवा आयोगको तयारीमा यस च्यानल सपोर्ट एनसीमा यहाँहरू सबैलाई स्वागत छ आज म माध्यमिक र निमावित विशेष तयारी दुई हजार उनासी र अस्सीको नयाँ पाठ्यक्रममा आधारित सेट पाँच लिएर उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अब हामी प्रश्नतिर लागऊ प्रश्न नम्बर एक शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्था गर्नुपर्ने सिफारिस शिक्षा सम्बन्धी कसको प्रतिवेदनले गरेको थियो यसको उत्तर दुई हजार अन्ठाउन्नको प्रतिवेदनले प्रश्न नम्बर दुई तालिम नीति दुई हजार बासठ अनुसार परीक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कनको लागि कस्तो प्रणाली अवलम्बन गर्नुपर्ने उल्लेख छ यसको उत्तर चाहिँ निरन्तर मूल्याङ्कन प्रश्न नम्बर तिन शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने विषयमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था छ यसको उत्तर शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव प्रश्न नम्बर चार नेपालमा प्राथमिक शिक्षा निशुल्क घोषणा कहिले भयो यसको उत्तर चाहिँ दुई हजार एकतिस साल फागुन बाह्र गते प्रश्न नम्बर पाँच मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनको लागि सचेत नागरिकको जिम्मेवारी वहन सम्बन्धी सक्षमता कुन तहको लागि निर्धारण गरिएको छ यसको उत्तर चाहिँ माध्यमिक तह प्रश्न छ श्रम प्रति शैर्य कर्मठता इमान्दारिता विनम्र परिश्रमी र सदा जीवनका लागि प्रस्थान गर्नु कुन देशको प्राथमिक शिक्षाको उद्देश्य हो यसको उत्तर चाहिँ जापान जापान देशको प्राथमिक शिक्षाको उद्देश्य हो प्रश्न नम्बर सात छिमेकी राष्ट्र भारतको शिक्षाको संरचना कस्तो छ यसको उत्तर चाहिँ प्राथमिक माध्यमिक उच्च माध्यमिक उच्चत प्रश्न नम्बर आठ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले निर्धारण गरेको पढाइ सिपको क्रम कुन हो यसको उत्तर चाहिँ ध्वनि सचेतीकरण लेख्य वर्ण पठन प्रभा शब्द भण्डारमा बोध र लेखाई प्रश्न नम्बर नौ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरदेखि प्राविधिक विषयमा कति तह पुरा गरेका युवाहरूलाई राष्ट्रिय स्वयंसेवकको रूपमा पाइने व्यवस्था छ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरदेखि इस प्राविधिक विषयमा कति तह युवाहरूलाई स्वयंसेवक पाइने व्यवस्था छ यसको त स्नातक तह उत्तीर्ण गरेको युवाहरू प्रश्न नम्बर दस माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षाङ्ग पद्धतिलाई कति भागमा वर्गीकरण गरेको छ यसको उत्तर चाहिँ नौ भाग नौ भागमा चाहिँ वर्गीकरण गरेको छ प्रश्न नम्बर एघार शिक्षा क्षेत्रमा पाठ्यक्रम परिमार्जनको प्रमुख आवश्यकता केले निर्धारण गर्छ यसको उत्तर नयाँ ज्ञानको छनौट र समावेश गर्नुपर्ने कारण प्रश्न नम्बर बाह्र दैनिक परियोजना मुख्य अङ्ग कुन हो दैनिक परियोजनाको मुख्य अङ्ग कुन हो यसको उत्तर उद्देश्य उद्देश्य दैनिक परियोजनाको मुख्य अङ्ग हो प्रश्न नम्बर तेह्र विद्यालयहरूमा विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि लागू भएको हो विद्यालयहरूमा विद्यालय योजना सुधार आधारित अनुदान कहिलेदेखि लागू भएको यसको उत्तर चाहिँ आर्थिक वर्ष दुई हजार अन्ठाउन्न र उनासाठी प्रश्न नम्बर चौध मनोवैज्ञानलाई व्यवहारिक विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो व्यक्ति को, को हुन् यसको उत्तर जेबी व्याटसन जेबी व्याटसन पहिलो व्यक्ति हुन् प्रश्न नम्बर पन्ध्र कुन प्रकारको शिक्षणमा विषयगत को कमी हुन्छ यसको उत्तर चाहिँ बहुकक्षा शिक्षणमा विषयगतको कमी हुन्छ बहुकक्षा शिक्षण प्रश्न नम्बर सोह्र विशेष विद्यालयले कस्तो विद्यालयलाई जनाउँदछ यसको चा। उत्तर चाहिँ एकै प्राकृतिकको अपंगता भएकाहरूलाई अध्यापन गराउने प्रश्न नम्बर सत्र चौथो योजनाको अन्तसम्ममा पन्ध्रदेखि चौबिस उमेर समूहको साक्षरता कति पुर्याउने लक्ष्य छ यसको उत्तर बयानब्बे प्रतिशत पुर्याउने लक्ष्य छ बयान्ब्बे प्रतिशत प्रश्न नम्बर अठार बेन्जामिन एस ब्लुमका अनुसार संगनात्मक क्षेत्रको माथिल्लो तह कुन हो यसको उत्तर मूल्याङ्कन प्रश्न नम्बर उन्नाइस कुन प्रकारको शिक्षणमा विषयगत कमी हुन्छ कुन प्रकारको शिक्षणमा विषयगत समनवेको कमी हुन्छ यसको उत्तर वर्ग शिक्षण वर्ग शिक्षणमा विषयगतको समनब्वे कमी हुन्छ प्रश्न नम्बर बिस शिक्षकको पेसागत विकास कार्यक्रम अन्तर्गत प्रमाणीकरण तालिम कति दिनको हुन्छ यसको उत्तर चाहिँ तिस दिन तिस दिनको हुन्छ ధన్యవాద సా